अनलाइन एजुकेसनल टिचिङमा आज हामी क्लास 10 को चाहिँ दोस्रो अभ्यास 2.2 को क्वेसन नम्बर 1 मा रहेको ए नम्बरको क्वेसन नम्बर 6 लिएर उपस्थित भएका छौँ, जसमा तपाईहरुले किताब यदि छ भने तपाईहरुले राम्रोसँग बुझ्न सक्नुहुन्छ र क्वेसन के हो कसरी हो भनेर पनि त्यहाँ अभ्यासतिर हामीले देखाइएको छ। यसमध्ये हामीसँग यो बुक रहेको छ, यसैले हामीले चर्चा गर्नेछौँ। समुदाय विद्यालयहरुको यो तालिका अन्तर्गत रहेर हामीले यस क्वेसनलाई सल्भ गर्छौँ, जसमध्ये अभ्यास यो रहेको छ। सो यस अध्ययन रहेर हामीले यसलाई सल्भ गर्छौँ। सोल्युसन यहाँ सबभन्दा पहिले जे दिएछ हामीले त्यसले लेख्नुपर्छ। दक्षिण कोरियाली वन, दक्षिण कोरियाली वनको चाहिँ कति दिएछ? 5,76,000 यति दिएछ। अब हामीले रुपियाँ निकाल्ने हो, नेपाली रुपियाँमा निकाल्ने हो, नेपाली रुपियाँमा कन्भर्ट गर्ने हो। सो हामीले थाहा छ सुरु से दक्षिण कोरियाली है, कोरियाली वन बराबर 9.29 रहेको छ। अब 100 दक्षिणी कोरियाली वनमा हामीले यसको रुपियाँ अनुसार 100 रुपियाँको यति रुपियाँ हुन्छ भने नेपाली यहाँ राख्ने भाइ, यहाँ हामीले छुटेछौँ नेपाली रुपियाँ। सो अब 1 को निकाल्ने, 1 दक्षिण कोरियाली वन इक्वल टू हामीले अगाडि लेखौँ नेपाली रु 9.29 डिभाइड बाई 100, यता गुणन थियो, यता आएर के हुन्छ भाग हुन्छ। सो यति भयो। अब यति भइसकेपछि हामीले कति दिएछ जम्मा 5,76,000 को नेपाली निकाल्ने हो। सो 5,76,000 दक्षिण कोरियाली वन इक्वल टू नेपाली रुपियाँ 9.29 डिभाइड बाई 100 छ। अब इन्टु कति गरिदिने? 5,76,000 गरिदिने। सो अब यो दुईटैको गुणन गरिदिने, नेपाली रु 9.29 इन्टु 576,000 अपन 100 यहाँ भाग गर्ने। सो 53,510.4। अब यो हामीलाई के निकाल्न सकिन्छ? 76,000 दक्षिण कोरियाली वन बराबर यति निकाल्न सकिन्छ। सो 5,76 लाख दक्षिण दक्षिण कोरियालीको वनको रु यति नेपाली रुपियाँ हुन्छ भनेर हामीले यसरी सल्भ गर्न सकिन्छ। त्यसै गरी अब अर्को क्वेसन दिएको छ, भाइ भाटको रु 3600 दिएछ। यहाँ हामीले सोल्युसन लेख्छौँ, सोल्युसन र यहाँ हामीलाई दिएको छ त्यो लेखेको छौँ होइन। भाइ भाट रु 3600 हामीले दिएछ। सो हामीलाई थाहा छ नो द्याट हामीलाई थाहा छ कि रु 1 को भाइ भाट बराबर नेपाली रु 3.56 हुन्छ। सो 3600 दिएछ, भाइ भाट बराबर नेपाली रु 3.56 इन्टु 3600 गरिदिने। एकदम सजिलो छ, सबै सजिलो छ। 3600 भाइ भाट बराबर नेपाली रु, अब यो दुईटैको गुणन गरिदिने बराबर 1281.6। सो 3600 भाइ भाट बराबर नेपाली रु 1281.6 हुन्छ आन्सर भनेर हामीले यसरी निकाल्न सकिन्छ। एकदम सजिलो छ, केही गर्नु पर्दैन। तपाईँले एउटा रुपियाँको निकाल्नुहोस्, त्यसपछि जति दिएछ त्यसलाई इन्टु गरिदिनुहोस्,
त्यति बराबरको अनि त्यसपछि नेपाली भारूमा नेपाली रुपियाँमा कन्भर्ट भएर हामीसँग उपलब्ध हुन्छ। त्यसै गरी फेरि 8 नम्बरमा दिएको छ जापानी येन यति दिएको छ। सो हामीले लेख्ने जापानी येन 68.40। अब हामीले एउटा निकाल्न 1 जापानी येन इक्वल टू नेपाली रु 10 जापानी येन को नेपाली रु 10.12 हुन्छ। अब यो 10 रुपियाँको भयो हैन। अब त्यसैले हामीले 1 जापानी येन बराबर नेपाली रु 10.212 इन्टु डिभाइड बाई 10 निकाल्ने। अब यो 1 रुपियाँको आयो, 1 जापानी येनको आयो। त्यसै गरी हामीले कति दिएछ 68 से 40 जापानी येन इक्वल टू नेपाली रु 10.12 अपन 100 इन्टु 68.40। अब यो दुईटैको गुणन गर्दिने र यसले डिभाइड गर्दिने हैन। सो अब यो दुईटाको माथिको गुणन गर्छौं भने हामीले कति हुन्छ नेपाली रु 69.220.8 आउँछ। अब यसले हामीले 10 ले डिभाइड गर्नुपर्छ, 10 ले डिभाइड गर्ने। सो 68.40 जापानी येन बराबर नेपाली रु। अब यसरी 10 ले डिभाइड गर्छौं भने 6922.08 हुन्छ। सो 68.40 जापानी येन बराबर नेपाली रु 6922.08 है। नोटेर हामीले यसरी लेख्न पर्यो एन्सर भनेर हामीले सल्भ गर्न सकिन्छ। त्यसैगरी फेरि क्वेशन नम्बर 9 मा भनेको छ यसरी एन्सरमा 450 दिएको छ। सो हामीले पहिले लेख्ने हियर भनेर स्विडिश फ्र्याङ्क 450 हामीले थाहा छ। हामीले यहाँ यसरी कन्भर्ट गरेको त्यो तालिकाबाट हामीले रकम छानेर पनि नेपाली रुपियाँ कति हुन्छ भनेर हामीले छुट्याउन सकिन्छ। हामीले यसको दुईवटा स्प्रिङमा कन्फ्युज गरेको छ हैन। त्यसले तपाईहरुले जुन किसिमको मान राख्नुहुन्छ त्यही किसिमको एन्सर आउनेछ। अब स्प्रिङ दुईटा यस्तो दिएछ, अलि फरक यो शब्दमा मात्रै फरक दिएको छ अलिकति। त्यसपछि हामीले दुई अनुसारको भ्यालु हामीले चुज गर्छौं त्यही अनुसारको हाम्रो एन्सर आउँछ। सो हामीले यहाँ एउटालाई मैले 1 स्विडिश फ्र्याङ्क बराबर नेपाली रु 110.77 ले मैले चुज गरेँ। त्यसैले अब यसै अनुसार एन्सर निस्कन्छ। अब यहाँ नो द्याट हामीले यहाँ लेख्ने है। अब त्यसपछि यति भयो। अब हामीले यति 1 रुपियाँको यति आयो भने 450 को निकाल्ने। 450 स्विडिश फ्र्याङ्क इक्वल टू नेपाली रु 110.77 इन्टु 450 गरिदिने बराबर नेपाली रु 49,846.5। यो भ्यालु हामीलाई एन्सर सिटसँग मिलाउँछौँ भने नमिल्न पनि सक्छ है। किनभने हामीले यहाँ भ्यालु कुन किसिमको चुज गरेछौँ त्यसमा भर पर्छ। यदि हामीले भ्यालु अर्कै चुज गरेको हुन्छ भने यसको मान पनि अर्कै आउँछ हैन। अब त्यही अनुसार हामीले यहाँ जुन किसिमको भ्यालु हामीले चुज गरेको हुन्छौँ हामीले छानेका हुन्छौँ त्यही किसिमको हामीले यहाँ एन्सरलाई हामीले प्राप्त गर्न सकिन्छ भनेर म भन्न र जानकारी गराउन चाहन्छु। यसमा कन्फ्युज नहुनु होला, एन्सर मिलेन भनेर हामीले किताब अनुसार पनि नमिल्न सक्छ। सो हामीले मेन कुरा हामीले यो टपिक यो बुझ्नुपर्छ। यो हामीले जति भ्यालु चुज गरेका छौँ यहाँ हामीले किताबमा पनि हेर्न सकिन्छ। यहाँ हामीले एउटा यसको चाहिँ यस्तो खालको दिएको छ। यसबाट पनि हामीले हेर्छौँ भने यति आन्सर आउँछ, हामीले निकाले जतिको आन्सर आउँछ। र अर्को चाहिँ यस्तै कोर्नर भनेर भनेको छ, यो अनुसार हामीले गर्छौँ भने अर्को आन्सर आउँछ है। त्यसैले तपाईहरुले जुन किसिमको अप्सनलाई चुज गर्नुहुन्छ त्यही किसिमको आन्सर हामीले प्राप्त गर्छौँ भनेर हामीले बुझ्नुपर्छ।
अब फेरि हामीलाई एउटा क्वेसन दिएको छ, लास्ट क्वेसन हो यो। क्वेसन नम्बर अभ्यास 2.2 को चाहिँ एमा रहेको क्वेसनको एकको चाहिँ यो लास्ट क्वेसन हो। मलेसियन रिङ्गेट दिएछ यति। सो सोल्युसन हामीले लेख्छौँ। अब मलेसियन यहाँ दिएको छ होइन, मलेसियन रिङ्गेट बराबर 5250। अब यो हामीले मलेसियन रिङ्गेटमा दिदिएछ। अब हामीले एकको निकाल्ने, वी नो द्याट हामीलाई थाहा छ, फ्रम द टेबल भनेर लेख्न सकिन्छ। फ्रम द टेबल, टेबलबाट तालिकाबाट हामीलाई थाहा छ रु मलेसिया रिङ्गेट इज इक्वल टू नेपाली रुपियाँ रु 26.69, इङ्ग्लिस नपढे भाइ। सो 6.69 हुन्छ। सो अब हामीले कति दिएछ, 5250 मलेसिया रिङ्गेट इज इक्वल टू नेपाली रुपियाँ रु 26.69 इन्टु 5250 गरिदिने। अब दुईटैको गुणन गर्छ भने जति आउँछ त्यति हाम्रो फाइनल एन्सर हुन्छ। सो इक्वल टू नेपाली रुपियाँ 14,122.5 निकाल्न सकिन्छ। यसले हामीले के भन्छौँ, एन्सर हामीले यसरी सल्भ गर्न सकिन्छ। पश्चात तपाईँहरूले पक्कै पनि यो सल्भलाई बुझ्नु भयो होला भनेर आशा लिएको छु। यदि केही मिस्टेक छ अथवा कुनै समस्या छ तपाईँहरूसँग भने तपाईँ कमेन्टमा प्लिज त्यसलाई लेख्नु होला। हामीले त्यसलाई फेरि नै स्पष्ट पारिदिनेछौँ भनेर भन्न म जानकारी गराउन चाहन्छु। यसै गरी तपाईँहरूले राम्रोसँग अध्ययन गर्नु होला भनेर शुभकामना पनि दिन चाहन्छु। आजको स्टडीले हामीले यहीँसम्म गरौँ भनेर भन्दै आजको क्लासलाई हामीले यहीँ अन्त गर्छौँ। हस्त, धन्यवाद।